प्रधानमन्त्री को हुन्छ त आउने चुनावमा पछि? मैले देखेँ त शेरबहादुर देउपा बाहेक अरू कोही छैन। शेरबहादुर देउपा नै एउटा यस्तो व्यक्ति हुन् जसले बेलायतमा पढेर आएको। यो ट्राफिक जाम पनि सर्वोच्च कारणले भइरहेको छ, किन स्टेट अर्डर दिइहाल्छ, हामी हटाउन पाउँदैनौँ, उनीहरू त्योदेखि मतलब छैन, म आफ्नो काम हो भन्छ, आइ एम द स्टेट भनेर सोध्छ कुनै न्यायाधीशहरूले। सबैले त सोध्दैन सर्वोच्च। त्यसले गर्दाखेरि सर्वोच्च अदालतलाई कुरी लगाइदिने काम बालेनको अहिले सबै गतिविधिले गर्दा। म सबै अरू के हेर्दैन, त्यो सानो सबै कुरा हो। यो नै कार्यपालिका व्यवस्थापिका न्यायपालिका छुट्टा अङ्ग हो नि, त्यसमध्ये कार्यपालिका त हो नि त मेयर बालन छ। तर यिनलाई चुनौती कसले दिएको थियो? न्यायपालिकाले दिएको। हस्पिटलको नक्सा हेर्नु छ नि, त्यतिकै एक्स्ट्रा जारी गरिदियो। मीरा चौधरी डिआइजीकै आइडियालाई उनले फलो गरेर अगाडि बढेको, उसले बताइदिएको यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो। बैठकको फोटोहरू भाइरल भयो नि त पछि भिडियोहरू। पर्दा पछाडिको हिरो मीरा चौधरी हो। प्रत्येक एकसँग उनी देखेको छ, आफै देखिएको छ बालन शाह सँगसँगै। मीरा चौधरी नदेखे भए त त्यो महेश बस्नेतका कुण्डली आइहाल्थ्यो नि त्यहाँनिर, फेरि आइहाल्थे। त्यो तिनीहरूको कुण्डली मुण्डलीलाई रोक्ने नै मीरा चौधरी हुन्। हो त, कति ठाउँमा त भनेपछि अप्रत्यक्ष रूपमा गृहमन्त्रीको पनि सहयोग छ यसमा। मीरा चौधरी डिआइजी आउनु भनेको गृहमन्त्रीलाई नसोधिकन आउँछन्, कस्तो कुरा हुन्छ। बालनले गरेको कुरामा जुन किसिम खराब व्यवहार देखाए, अवरोध गर्न खोजे, रोक्न खोजे, धम्की दिए, खराब व्यवहार देखाए, त्यो खराब व्यवहारलाई सच्याउनु पर्छ भनेर मैले बोल्दाखेरि मलाई प्रवक्ता भन्नु त गलत हो नि त। फेरि अमेरिकाले अगाडि थाहा पाइदियो भने यो फेरि भत्ताभुङ्ग बनाइदिन्छ भनेर अमेरिकाले जस्तै तपाईँलाई झलनाथ खनाललाई प्रधानमन्त्री बनाउँदाखेरि त्यो भारतलाई थाहै दिएन नि त प्रचण्डले। ट्विस्ट 3 संसदभित्र एकैछिनमा 1 घण्टा आधा घण्टामा ट्विस्ट गरिदियो। यसपालि पनि चाइनाको कुरा सुन्नको लागि लास्टमा प्रचण्डले होस् जाओस् चाइना त फेभर। तर अब चाइनालाई के भइसक्यो भने तिमीहरू प्रधानमन्त्री ABCD जसरी बन मतलब छैन, तर तिमीहरू एकीकृत भएन भने हामीलाई अप्ठ्यारो छ। हाम्रो देशको सुरक्षालाई तिमीहरू एक हुनुपर्ने छ यहाँ भनिदिरहेको छ। काङ्ग्रेसले पनि 100 सिट छोड्यो भने काङ्ग्रेसलाई फेरि घाटा छ। काङ्ग्रेस पनि के माओवादीलाई काख चापेर हिँड्ने कि आफ्नो पार्टी फुट्नबाट बचाउने, त्यो पनि छ नि काङ्ग्रेसले। फेरि काङ्ग्रेसले 100 भन्दा कम सिट 80 सिटमा 60 सिटमा 70 सिटमा कम्प्रोमाइज गर्यो भने काङ्ग्रेस पार्टी फुट। सिट नपाएपछि किन बस्छ मान्छे? सबै स्वार्थी मान्छे त छन्। योभन्दा अगाडि चुनावमा हेर्नुहोस् न, सुरेश चन्द्र दास यादव काङ्ग्रेसको पुस्तौनी कानुन छ नि त, तर काङ्ग्रेस टिकट दिएन, माओवादीमा गएर टिकट लिएन त, अनि जितेन्द्र चुमारामा हेर्नु न सिधा। अब काङ्ग्रेस भने त्यसलाई माओवादी भन्ने, अहिलेसम्म म त्यसलाई माओवादी भन्दिनँ, काङ्ग्रेसै भन्छ। कुनै फोहोर ताजा छ, कुनै पहिलेदेखि राखेर कुनै के छ, कुनै छ, विभिन्न प्रकारको छ। यो के हो भनेर सोद्धाखेरि यो फोहोरको गठबन्धन हो भनेको थियो। गठबन्धन कसरी हुन्छ? चुनावमा गठबन्धन होइन कि, चुनाव भइसकेपछि कति सिट भयो नि, अनि यति सिट मेरो यति सिट तेरो, तँलाई प्रधानमन्त्री, तँलाई गृहमन्त्री, तँलाई अर्थमन्त्री भनेर गठबन्धन गर्छ। त्यसरी अहिले भएको छ। यो गठबन्धन भन्छ चुनाव पछाडि गठबन्धन हो नि त। ग्रासरुटमा खट्न काङ्ग्रेस जाँदैन, एमाले पनि अलिक सुकुमार खालको भइसकेको छ। अनि त्यो तपाईँले हेर्नु भने काङ्ग्रेस माओवादीमा फेरि के छ भने जो अरू ठाउँमा टिकट पायो नि त्यसलाई तानेर ल्याएको छ। त्यही भनिहालेँ तपाईँलाई मैले, कतिवटा दिउँ कहिले माओवादीको अर्थ नबुझेको मान्छेलाई म त मेयरमा उठ्न मन थियो तर अब टिकट पाएन, यो हँसी हथौडा दियो भने म उठ दिन्छु, बरु 2 करोड दिन्छु, दादा कुरा गर भने हुन्छ, त्यसलाई टिकट दिएर पठाइदिएको छ। रहरले उठ्नेहरूले पैसा खर्च गरेर उठे, कडा कमाएको। शेरबहादुर देउपा र केपी ओली यी दुईटाको बिचमा गठबन्धन छैन होला र? व्यक्तिगत गठबन्धन, पार्टीगत गठबन्धन छैन, तर व्यक्तिगत गठबन्धन छ। जसले गर्दा जब केपी ओली अस्ति प्रधानमन्त्रीलाई भेट्न गए, उनले भने यो विधेयक जुन छ नि नागरिकता संशोधन विधेयक, यसलाई चुनावसम्म ल्याङ्ग्रिङ गरेर यसो थाँती राखिदिनुहोस्। मङ्सिर 4 गतेको गेम त शेरबहादुर देउपा र केपी ओली बिचको चेस खेलाइ मात्रै हो, को प्रधानमन्त्री हुने, अरू त सबै टेको भएर लाग्ने मात्रै हो। त्यो अल्फा बिटाका साउले चाहिँ पावरलाई सरकारको दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर डनगिरी देखाए, उनी अपराधी प्रवृत्तिबाट डनगिरी देखाए भने यिनले न्यायलाई तपाईको एस्टाब्लिश गराउनलाई चाहिँ यिनले आफ्नो डन प्रवृत्ति देखाए, एकअर्कालाई डन भन्ने खालको आरोप प्रत्यारोप देखियो। यहाँ यथार्थमा हिरो चाहिँ बालन भयो नि है। हिरो उनको ड्युटी हो, गरे हिरो बनाउने पनि हुँदैन हामीले, किन उसलाई 5 वर्ष जनताले भोट दिएर पठाएका छन् काम गर्नलाई। उनले काम गरे भने ऊ हिरो भयो होइन, उनले आफ्नो ड्युटी पुरा गरे। तर उसलाई त्यो गतिविधि गर्न बाध्य पार्ने चाहिँ सर्वोच्च अदालत नै हो। नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन आज धेरै दिनपछि प्राध्यापक डाक्टर विजय मिश्रा सर हुनुहुन्छ, जो राजनीतिक विश्लेषण पनि उहाँको सठिक रहन्छ र प्रायः जसो मिल्ने गरेको छ नेपाली राजनीतिमा। हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। पछिल्लो दिनहरूमा निकै नै नेपाली मनहरूले सबैभन्दा बढी हेरिएको रुचाइएको विश्लेषण रहेको छ यहाँको। त्यो बालनजीको त्यो पछि कुरा गरौँला। भर्खरै 1-2 दिन अगाडि चाइनिज राजदूतले चाहिँ प्रचण्ड र केपी ओलीलाई भेटेर एउटा गम्भीर छलफल भएको चाहिँ सूचना प्राप्त भएको छ। के छ यहाँलाई जानकारी छ यो बारेमा? हो, त्यो चाहिँ 1-2वटा मिडियाले कभरेज पनि गरिसकेको छ। हजुर। तर अब त्यसलाई उनीहरूले गोप्य गर्न खोजेका हुन् भन्न।
अब अलिकति कुरा आउट हुने बित्तिकै नयाँ रणनीति ल्याइहाल्छ। चाइनालाई जहिले पनि ओभरल्याप गरेर अमेरिकाले केही न केही गतिविधि गर्छ भन्ने भइसकेपछि हजुर अमेरिकाको मास्टर माइन्डलाई पनि ठिक लगाउनको लागि यसपालि चाहिँ गोप्य तरिकाले केही गर्नुपर्छ भन्ने सोचेर हजुर तपाईँ थाहा छ नि यो चाइनिज राजदूत जो थिइन् नेपालमा ती धेरै दिन बाहिर बसिरहेको थियो नि उतातिर होइन। हजुर अनि आइसकेपछि के गरिन् भनेदेखि फेरि अब नयाँ टास्क लिएर आएर अब यहाँ हेर्दाखेरि तपाईँले 5 दलीय गठबन्धन छ भनिरहनु भएको छ। आवरण भट्टराई मेले वामदेव मेले माओवादीसँग भन्ने कुराहरू आइरहेको छ। उतातिर फेरि पनि माओवादी केन्द्र र एमालेलाई एक ठाउँमा मिलाउनुपर्छ, माधवकुमार नेपाललाई त्यसमा लगेर मिलाउनुपर्छ भनेर जुन 3-4 पटक यहाँ चाइनिजहरूको रसाकसीको दौड भइरह्यो नि त्यसले धेरै प्रयासहरू गर्यो। तर त्यो प्रयासहरूको लास्टमा के डिसिजन भयो भनेदेखि यहाँनिर उनीहरूले तत्काल हामीले अगाडिदेखि नै गऱ्यौँ भनेदेखि फेरि के भाँज लगाएर अनेक नयाँ ल्याउँछ। किन परमादेश जारी गराइदिन पनि शक्ति त त्यही हो, पश्चिमा शक्ति हो अदालतबाट। त्यस्तै केही फेरि नयाँ कथा बन्देला जसले गर्दा आफूलाई अप्ठ्यारो पर्ला अथवा हाम्रो रणनीति फेल खान्छ भनेर उनीहरूले गोप्य रूपमा त्यो राजदूत चाइनिज राजदूतले भर्खर एक साताभित्र हो त्यो होइन प्रचण्डसँग भिन्दै गएर भेटेको र केपी ओलीसँग भिन्दै भेटिसकेपछि तिमीहरूले दुवै बिचको गठबन्धनलाई अन्तिम बेलासम्म बाँकी पंक्षी 4 गतेलाई जुन नोमिनेसन हुन्छ नि त्यो नोमिनेसनको अन्तिम घडीसम्म बाँकी राख्ने गरी खुला राख्ने है भनेर भनिदिएको छ त्यहाँनिर। हाम्रोतिरबाट प्रयास हुँदैछ, कुरा भइरहेको छ, उता पनि हामी कुरा गर्छौँ यता पनि कुरा गर्छौँ, केही विकल्प निकाल्नु तर तिमीहरू खुला राखिराख है भनेर उसले यो हाम्रो सन्देश छ। अहिलेको चाहिँ यो सन्देश मात्र हो, उसले सन्देश लिएर आएको। तर अब 3-4 दिनभित्रमै आउँदैछन् एकजना फेरि विदेश हेर्ने चाइनाको यहाँ आउँदै हुनुहुन्छ है। अब यी राजदूत भन्दा पनि माथिल्लो स्तरको विदेश विभाग हेर्ने प्रतिनिधि आउँदै हुन्छ। त्यो सूचना यहाँलाई प्राप्त भइसक्यो। त्यो त सायद मिडिया पनि आइसक्छ होला, आएको नआएको आज भोलि आउँछ होइन। त्यो उहाँ विदेशको अर्को प्रतिनिधि जसरी आउनुहुन्छ त्यसरी आउनुहुन्छ, उहाँले फाइनल टच गर्नुहुन्छ। जब नोमिनेसनको ट्याक्क हुन्छ नि 1-2 दिन बाँकी रहन्छ नि झ्यापझुपुत्तो गर्ने कि अगाडि गर्दाखेरि के मैले तपाईँले एउटा घटना पहिले नै गेम खेलिदिन्छन्। पहिले गेम खेलिदिन्छन्। मैले एउटा कुरा गर्छु क्या तपाईँलाई। हजुर उसलाई विजय कुमार गजदार जो तपाईले सुन्नुहुन्छ नाउँ सुन्नुभएको छ। हजुर विजय कुमार गजदार पटक उपप्रधानमन्त्री त भइसके, मन्त्री त कतिपल्ट भइसके, गिर्जाबाबुको नजिकको मान्छे उही थिए। तर सुजाता कोइरालाको इन्ट्री भइसकेपछि नेपालमा जराउन फर्केर आइसकेपछि अनि उसले अब सुजाताले सुनसरी म हेर्छु भनेर उसलाई माइनस गर्दै बिचरालाई काङ्ग्रेसले गिर्जाबाबुले फ्याल्न खोजेपछि अनि बल्ल बल्ल फोरममा गयो, मधेस जनताको फोरममा लागे, त्यहाँबाट 2 ठाउँमा जिते। त्यस्तो भइसकेपछि त्यतिखेर के थियो भनेदेखि त्यो दोस्रोपल्ट जब चुनाव बनि त्यतिखेर पनि चुनाव उठ्दाखेरि के भयो भनेदेखि शेखर कोइरालासँग फेरि ऊ उठ्न खोज्यो भने अब भारतले रोकिदिन्छ भन्ने भयो क्या। अगाडिदेखि नोमिनेसन दिन्छ भने भारतले एकपल्ट शेखर कोइराला छोड्दैन भन्छ। भारत फेरि शेखर कोइरालासँग भारत निकट छ भन्ने छ। हजुर अनि मलाई उठ्नुपर्ने छ। उसलाई के थियो भने भविष्यमा मैले प्रधानमन्त्री हुनको लागि म खालि सुनसरी मात्रै जितेर हुँदैन, मैले पटक मोहरमा उठ्नुपर्छ र पटक कोइराला हराउनुपर्छ। एकपल्ट त हराएँ शेखर कोइरालालाई, विजय सरदारको यो सोच। पटक कोइराला परिवारलाई मैले हराएँ भने अनि बल्ल म प्रधानमन्त्रीको लागि विश्वको लागि योग्य हुन्छ। कोइराला परिवार हराउने को छ भने त्यो छ नि त्यहाँनिर विजय कुमार गजदार भनेपछि भारतले पनि पत्याउने भयो अनि उतातिर अमेरिकाले पनि पत्याउने भयो। त्यसबाट त प्रधानमन्त्रीको लिस्टमा इनरोल हुनको लागि पनि जानको लागि सबैको नजरमा पर्नको लागि उसले त्यहाँनिर हराउनु पर्ने थियो। तर उसले अगाडि नै आफ्नो नोमिनेसन घोषणा गरेको भए त्यहाँनिर फेरि उसलाई भारतको दबाब दिन्थ्यो है, रोकिदिनु, त्यहाँ छोडिदिए, अरू ठाउँमा चाहिँ त्यहाँ त नउठै भनेर भनिदिन्छ भनेर उसले त्यहाँनिर आफ्नो नाम राखेन। पहिले अर्कोलाई यहाँ के ताबेदार भन्थ्यो उसलाई दिए होइन। अनि पछि जब नोमिनेसन गर्न सुरु भयो टक्कसँगले 10 मिनट अगाडि मात्रै थाहा पाएँ, पत्रकारले पनि 10 मिनट अगाडि थाहा पायो क्या। नोमिनेसन गर्न ताबेदार पनि त्यहीँ गए होइन, ताबेदार पनि। हजुर अनि ऊ पनि चट्ट गएर ल ताबेदार चाहिँ त्यो नोमिनेसन पत्र चाहिँ मलाई दिनुहोस् त भनेर चट्ट त्यो लिएर अर्को आफ्नो गोजीमा राखिरहेको थियो, त्यो लगेर दर्ता गरे। पत्रकारहरू कता कुदेर अनि कुदेर गए पत्रकार त्यहाँनिर, किनभनेदेखि विजय गजदारले नोमिनेसन गरेछ अरे भनेर। मैले चाहिँ के भनेको थिएँ भनेदेखि एकजना हाम्रो सिनियर पत्रकारलाई मैले विश्लेषण गर्दाखेरि हेर्नुहोस् है, उठ्ने त त्यहाँ विजय गजदार नै हो, तर उसले यो कारणले नोमिनेसन अगाडि फ्ल्यास गरेको होइन, लास्टमा उही उठ्छ नि, किन यो कारणले भने भनिदिएको थिएँ। तपाईँ गफ मात्रै हो भन्नुभएको थियो उहाँले। जब उसले नोमिनेसन गर्यो हत्तपत्त उहाँले मलाई फोन गर्नुभयो है। अनि के भन्नु, हे विजय सर तपाईँले भनेको त ट्याक्कै मिल्यो नि,
त्यो चुनाव म विजय गसदारले हराए। त्यसो होइन, दोस्रोमा त उनी हारे, किनभने त्यहाँ यस्तो कारण छ नि त। त्यो दुई ठाउँमा उठेको थिए, त्यो मिना चौधरी हारे, यतातिर के चौधरी थियो नि एउटा हारिन् नि हजुर एमालेको। त्यतिखेर प्रचण्डलाई जसो जिताइयो नि के अरे सिराबाट, त्यही बेला थियो है त्यो। त्यसै गरी गसदारलाई पनि उता जिताएको त्यतिखेर के थियो भने गसदारलाई मोरङबाट जिताउने कुरा थियो माथिबाट गएको निर्देशनमा, अनि प्रचण्डलाई पनि त्यहाँबाट जिताउने निर्देशन भयो सिराबाट। अनि तपाईँ सिरामा के भयो तपाईँलाई आफै थाहा छ होइन, त्यहाँ बटुकजीहरूले सबै सुनाउनुहुन्छ। रोकिदिए, सबै मतपत्र पेटिका खोलेर पछि सबै के चेन्ज गरे के गर्दै हराइदिए। त्यस्तै त्यहाँ पनि के भने शेखर कोइरालालाई हराउने भनेर खबर आयो त्यहाँ, विजय गसदारलाई त्यहाँ जिताउने भनेर। तर शेखर कोइराला आफै उम्मेदवार त्यहाँ गएर सिडिओलाई न्यायाधीशहरूले जो त्यहाँ थियो तिनीहरू सबैलाई गाली गरेर थ्रेट दिएर जिताउने छ उता जिताउ न सुनसरीमा, कि उता दुई ठाउँ विकल्प थियो नि त, यहाँ चाहिँ हुँदैन भनेर यसो गर्नु पाउँदैन भनेपछि अनि जबरजस्ती उसले रोकेर राखेर बल्ल बल्ल 11-1200 भोटले यस्तो गेम हुन्छ नेपाली राजनीतिमा हेर्नु चाहिँ। अनि उसले जिते। मैले भन्ने खोजेको के भने त्यो भित्री गेम थाहा पाएको माइलीले अब यहाँ के भने यहाँ पनि ठ्याक्कै त्यही भइरहेछ। अब अमेरिकाले अगाडि थाहा पाइदियो भने यो फेरि भत्ताभुङ्ग बनाइदिन्छ भनेर अमेरिकाले थाहा, जस्तै तपाईँलाई झलनाथ खनाललाई प्रधानमन्त्री बनाउँदाखेरि हजुर त्यो भारतलाई थाहै दिएन नि त प्रचण्डले। हो हो ट्विस्ट 3 संसदभित्र एकैछिनमा 1 घन्टा आधा घन्टामा ट्विस्ट गरिदिए। प्रचण्डले यस्तो मिराकल धेरैचोटि गरेका छन् नेपालमा। 3-4 जना प्रधानमन्त्री प्रचण्डले भारत वा तपाईँको शक्ति राष्ट्रहरूको अनुमति बिना वा स्वीकृति बिना वा सहमति बिना सहयोग बिना बनाइदिएका छन्। त्यही यसपालि पनि चाइनाको कुरा सुन्नको लागि लास्टमा प्रचण्डले होस् जाओस् चाइना त फेभरमा हुन्छ भनेर उसले चट्टसँगले नाटककै ढङ्गले एमालेसँग मिलेको घोषणा गर्न सक्छन्। त्यही त प्रचण्डको फेरि भर्खरै अभिव्यक्ति आएको छ कि काङ्ग्रेसले गठबन्धनमा धेरै सिट पाउने नाममा दायाँमा गऱ्यो भने एमालेसँगको बाटो खुल्ला छ, एमालेसँग गठबन्धन गर्छु भन्ने खालको धम्की दिएको छ नि त। अब त्यही त प्रचण्ड एउटा मात्रै एमालेसँग गर्नु हुँदैन भने प्रचण्डका दोस्रो पछा सबै नेताहरूले एमालेसँग गर्नुपर्छ। वर्षमान पुनदेखि लिएर सबैले एमालेसँग गर्नुपर्छ भने भारतले चाइनाले पनि गर भनिरहेको छ होइन। हजुर अब प्रचण्डको एउटै के थियो भनेदेखि उसले किन मानिरहेको थियो भनेदेखि प्रधानमन्त्री बन्न दिँदैन मलाई यसले फेरि केपी ओलीले भन्ने भएको छ उसलाई होइन। कति अपमान सदा आएको छ भन्ने छ। तर अब चाइनालाई के भइसक्यो भने तिमीहरू प्रधानमन्त्री ABCD जोसुकै बन मतलब छैन, तर तिमीहरू एकीकृत भएन भने हामीलाई अप्ठ्यारो छ। हाम्रो देशको सुरक्षालाई तिमीहरू एक हुनुपर्ने छ यहाँ भनिदिरहेको छ। अघिल्लो निर्वाचनमा पनि नि अन्तिमसम्म काङ्ग्रेस ढुक्क थियो कि माओवादीसँग हामी गठबन्धनमा छौँ भनेर। लास्टमा युटर्न भएर एमालेसँग मिलेर 2/3 लगभग उनीहरूले ल्याएर जिते। त्यही त त्यही ट्विस्ट हुनसक्छ यसपालि पनि। ठ्याक्कै त्यस्तै गरेर किन अब प्रचण्डले पहिले पनि गरेको नजिरहरू धेरै छ नि त। हजुर यसपालि पनि बोल्दैछन्। अनि बोलिसकेपछि मैले के देखेको छु भने काङ्ग्रेसले पनि 100 सिट छोड्यो भने काङ्ग्रेसलाई फेरि घाटा छ। काङ्ग्रेस पनि के माओवादीलाई काख चापेर हिँड्ने कि आफ्नो पार्टी फुट्नबाट बचाउने त्यो पनि छ नि काङ्ग्रेसले फेरि। काङ्ग्रेसले 100 भन्दा कम सिट 80 सिटमा 60 सिटमा 70 सिटमा कम्प्रोमाइज गर्यो भने हजुर काङ्ग्रेस पार्टी फुट्छ। त्यो पनि छ फेरि। सिट नपाएपछि किन बस्छ मान्छे, सबै स्वार्थी मान्छेहरू छन्। तपाईँ काङ्ग्रेसमा सबै स्वार्थी मान्छेहरू छन्। त्यो तपाईँले हेर्नु भने तपाईँले योभन्दा अगाडि चुनावमा हेर्नुहोस् न, सुरेश चन्द्र दास यादव काङ्ग्रेसको पुस्तौनी कानुन छ होइन त। हजुर तर काङ्ग्रेस टिकट दिएन, माओवादीमा गएर टिकट लियो नि त। अनि जितेन चुनावमा हेर्नु न सिधा। अब काङ्ग्रेस भनेको त्यसलाई माओवादी भन्ने, अहिलेसम्म म त्यसलाई माओवादी भन्दिनँ, काङ्ग्रेसै भन्छ। किनभनेदेखि त्यो रिसिभेर टिकट दिएर रिसाएर गएको त्यो त होइन। प्रवृत्ति यसपालि पनि प्रबल छ काङ्ग्रेसमा। नेपाली काङ्ग्रेस BP भन्ने एउटा पार्टी छ अहिले खुलेको। त्यो पार्टीमा यदि काङ्ग्रेसले टिकट नदिए भने गठबन्धन गरेर टिकट पाइएन भने जित्छु भनेर ह्याउ भएका मान्छेहरू त्यो पार्टीको नाममा गएर पनि चुनाव लड्छन्। अनि त्यतिखेर BP काङ्ग्रेस त्यसो बलियो हुन्छ। अनि काङ्ग्रेस BP बलियो हुने सम्भावना हुन्छ नि। त्यही भएर मैले भनेको अब शेरबहादेवलाई सुझाव के छ भनेदेखि तपाईँ प्रधानमन्त्री काङ्ग्रेसले पाउने लोभमा माओवादीलाई सँगै बोकेर हिँड्न खोज्नुहुन्छ कि हजुर नेपाली काङ्ग्रेसलाई फुट्नबाट बचाउनुहुन्छ। यदि नेपाली काङ्ग्रेसलाई फुट्नबाट बचाउने हो भने प्रधानमन्त्री ABCD होस् नहोस् मतलब छैन, तपाईँ सबै एक्लै उठ्नुहोस्, कुनै ठाउँमा छोडिदिनुहोस्। योभन्दा अगाडि पनि तपाईँ छोड्नुभएकै हो। बाबुराम भट्टराईलाई गोर्खामा छोडिदिएको, मोहन ठाकुरलाई 72 छोडिदिएको, उपेन्द्र यादवलाई 70 छोडिदिएको, काङ्ग्रेस उठेको थिएन नि त। हजुर त्यस्तै कुनै ठाउँमा छोडिदिनुहोस्। भारतसँग कुरा गरेर, अमेरिकासँग कुरा गरेर, चाइनिजसँगै कुरा गर्नुहोस्, किनभने उनीहरूको पनि आफ्ना आफ्ना भाँटहरूलाई जिताउनु पर्ने हुन्छ होइन। त्यो यी दुई ठाउँमा छोडिदिनुहोस्, चन्दा लिनुहोस्, खर्च व्यवस्था गर्नुहोस्। तर पार्टी एक्लै उठ्नुभयो भने पार्टी विभाजन हुँदैन। गठबन्धनमा गएर धेरै कम सिट मात्रै पाउनुभयो भने तपाईँ पार्टी विभाजन हुने सम्भावना प्रबल छ।
अब यो चाहिँ विश्लेषण अब विश्लेषकहरू तपाईँको सल्लाहकार धेरै छन्। भने त पार्टी विभाजन हुनबाट बच्नको लागि पनि काङ्ग्रेसले कम्तीमा 100 सिटभन्दा मुनि छोड्नु हुँदैन त्यो त फेरि किन विभाजन हुनसक्छ नि त। किन एउटा महामन्त्री र एउटा जो दावेदार थियो दोस्रोमा ल्याएको भोट हजुर दुईटैले 100 सिटभन्दा कममा हामी कम गर्दैन भनिरहेको छ। अनि भने शेरबहादुर देउवाले मात्रै भनेर त भएन नि त पार्टी कुरा। अब 5 दलीय 10 दलीय 6 दलीय 7 दलीयसम्म गठबन्धनको कुरा आएको छ। 100 सिट काङ्ग्रेसले लिए भने 65 सिटमा यिनीहरू पनि त कसरी मिल्ला भने त्यो यो गठबन्धन एकदमै एउटा त्यो सामाजिक सञ्जालमा देखेको थिएँ क्या तपाईँको केही पनि त्यो लक नलगाएको अनि यसरी हिँडेको गठबन्धन भनेर देखाएको थियो। त्यही जगमा छ। त्यो त हिजो भर्खर छोरी भन्ने कार्यक्रममा मदन कृष्ण श्रेष्ठले हजुर फोहोरको थुप्रो देखाएर छोरीलाई सोधेको यो फोहोर कुनै फोहोर ताजा छ कुनै पहिलेदेखि राखेर कुहिएको छ कुनै के छ कुनै छ विभिन्न प्रकारको छ यो के हो भनेर सोद्धाखेरि यो फोहोरको गठबन्धन हो भनेको थियो क्या उसले भनिदिन्छ व्यङ्ग्य। भनेपछि यहाँ काङ्ग्रेस माओवादी यो अहिले एकीकृत समाजवादी जनता दलहरू सबैको गठबन्धन त्यही हो। त्यही भनेर उसले व्यङ्ग्य गरेको छ। मैले भनेको नि यो मदन कृष्ण श्रेष्ठले बडो हिजो कि सन्देशमूलक व्यङ्ग्य गर्नु जहिले पनि दिन्छ नि उसले अहिले नयाँ कारण दिए। अब यो कारणले गर्दाखेरि यो गठबन्धन मलाई चाहिँ भाउँतो लागेको छ क्या काम छैन यो गठबन्धन आफ्नो पार्टी उठ्ने हो। आवश्यक छ नेपालमा गठबन्धनको यसरी आवश्यक किन महसुस गरे राजनीतिक दलहरू गठबन्धन कति चुनावमा गठबन्धन होइन कि चुनाव भइसकेपछि कति सिट भयो नि अनि यति सिट मेरो यति सिट तेरो तँलाई प्रधानमन्त्री तँलाई गृहमन्त्री तँलाई अर्थमन्त्री भन्ने गठबन्धन गर्छ। त्यसरी अहिले भएको छ यो गठबन्धन भने चुनाव पछाडि गठबन्धन हो नि त। चुनाव पछाडिको संसद यतिजना छौँ यो यति सिट तेरो तँलाई प्रधानमन्त्री यति सिट तेरो यतिवटा तँलाई यतिवटा मन्त्री तँलाई यति सिट छ तँलाई यतिवटा मन्त्री भनेर दिएको यो गठबन्धन हो नि। हो यस्तो गठबन्धन गर्न आवश्यक छ तर इलेक्सनको बेलामा गठबन्धन गर्नु इलेक्सनमा आफ्नो उठुन् अनि कति इलेक्सन सिट तर स्थानीय चुनावमा जुन देखियो नि जनता किन्ने गठबन्धन भयो क्या जनता झुक्क्याउने गठबन्धन होइन। त अब माओवादीको यो 120-22 सिट जित्ने जनमत हो त होइन। यसो छ गाउँतिर वडा जित्ने यता जित्ने उता जित्ने गर्दाखेरि सक्छ किन ग्रासरुटमा खट्न काङ्ग्रेस जाँदैन। एमाले पनि अलिक सुकुमार खालको भइसकेको छ। अनि त्यो तपाईँले हेर्नु भने काङ्ग्रेस माओवादीमा फेरि के छ भने जो अरू ठाउँमा टिकट पायो त्यसलाई तानेर ल्याएको छ। अब त्यही भनिहालेँ तपाईँलाई मैले कतिवटा उद्यम कहिले माओवादीको अर्थ नबुझेको मान्छेलाई म त मेयरमा उठ्न मन थियो तर अब टिकट पाएन यो हँसी अथवा दियो भने म उठिदिन्छु बरु 2 करोड दिन्छु दादा कुरा गर भने हुन्छ। अनि प्रशासनसँग गएर कुरा गरेँ हजुर फल्ना मान्छे चाहिँ उठ्छु भनेको छ 2 करोड हामीलाई क्यास पनि दिन्छ अरू खर्च उसैले आफैले गर्छ भनेपछि ल ल्या त्यसलाई टिकट दिएर पठाइदिएको छ। अनि कहिले माओवादी नभएको मान्छे जितेको छ नि तपाईँले किनबेच भइहाल्यो नि त्यो त किन त्यो पार्टीको विचारै किने उसले पार्टी भयो भने स्वतन्त्र मान्छे उठ्ने भयो नि त रहरले उठ्नेहरूले पैसा खर्च गरेर उठे कडा कमाएको भनेपछि उसले सिद्धान्त बुझ्ने मान्छेलाई मात्रै त्यहाँ जितेका छैनन् क्या। उसको जुन अध्यक्षहरू गाविस अध्यक्ष वडा जितेछन् सबैले सिद्धान्त बुझेको भन्ने छैन। कहिले माओवादीको एउटा पनि सिन्कोड नभएको मान्छेहरू पनि माओवादीको तर्फबाट मेयर भएको छन् सक्यो भन्ने कुरा देखाएको छ। डाक्टर साहब यो गठबन्धनको कुरा अहिले चुनावी माहौललाई यिनीहरूले सरगर्मी बनाइराख्नलाई कुरा हो कहिले यताको कुरा कहिले उताको कुरा। प्रधानमन्त्री को हुन्छ त आउने चुनावमा पछि मैले देखेँ त शेरबहादुर देउवा बाहेक अरू कोही छैन किन अरू प्रत्येक प्रधानमन्त्रीको दावेदारहरूको चुनावमा हार्ने प्रबल सम्भावना छ एउटा जित्ने। जस्तै तपाईँले अनलाइन खबरले गरेको विश्लेषण हेर्नुभयो भने हजुर 48 सालसम्मदेखि अहिलेसम्म डडेलधुराबाट जित्ने शेरबहादुर देउवा जुन हुनुहुन्छ हजुर उहाँको यसपालि सबैभन्दा राम्रो त्योभन्दा 48 सालदेखि अहिलेसम्ममा सबैभन्दा राम्रो स्थिति भएको छ भनेर अनलाइन खबरले विश्लेषण गरेको छ। 48 सालमा यो थियो 51 मा यो त्यो सबै त्यो मैले पनि हेरेको थिएँ हैन। सबैभन्दा राम्रो गठबन्धन रहिरह्यो भने चाहिँ यसपालि अझ बढी प्रबल सम्भावना छ जित्ने भनेर देखाएको छ। भनेपछि 7 पल्ट प्रधानमन्त्री हुने भनी योग त त्यसले गर्दा पुष्टि गरिदिएको हो नि। तर सागर ढकाल भन्ने जसले चाहिँ शेरबहादुर देउवाजीलाई सादा सवालमा राखी पारेको थियो नि उनले त चुनौती दिइरहेछ नि त उनी खटिरहेछन् घर घरमा गएर। सबैभन्दा ठुलो कुरा के भने इन्टरभ्यू त म पनि इन्टरभ्यू लिने ट्रेनर हो क्या म इन्टरभ्यू पढाउँछु। हजुर क्वेसन कसरी सोध्नुपर्छ भन्ने कुरा मलाई थाहा छ क्या। हजुर त्यो सागर भाइ जतिखेर क्वेसन सोध्थ्यो त्यतिखेर ऊ ठिटना केटो थियो नि त। उसले जुन क्वेसन सोध्यो उसले क्वेसन के सोध्यो भनेदेखि अक्सफोर्डमा पढेको हुनुपऱ्यो कता पढेको हुनुपऱ्यो प्रधानमन्त्री यो केही काहीँ नपढेको प्रधानमन्त्री के काम भन्ने एङ्गलले बोल्यो नि त। हजुर तर तपाईँलाई के भन्ने भनेदेखि त्यो मान्छेले कुनै जसलाई क्वेसन गरिन्छ नि उसले कहाँ पढेको थाहा पाउनुपर्छ क्या। शेरबहादुर देउवा नै एउटा यस्तो व्यक्ति हुन् जसले बेलायतमा पढेर आएको हुन्।
म तपाईँलाई बताइदिन्छु है कृष्णप्रसाद भट्टराईले 3 जना काङ्ग्रेसको नेताहरू युवा नेताहरूलाई विदेश पढ्न पठाएको थिए। एउटा मनमोहन भट्टराईलाई फ्रान्स, महेश आचार्यलाई जर्मनी र शेरबहादुर देउपालाई बेलायत। कृष्णप्रसाद भट्टराईले पठाएको त्यो पढ्नलाई। अनि ऊ त्यहाँ पढ्थ्यो, त्यहाँ पढ्दाखेरि ऊ चाहिँ पढ्दाखेरि काम विदेशमा काम गर्छ नि, बीबीसीमा काम गर्थे शेरबहादुर देउपा। हेर्नुहोस् है, बीबीसीमा काम गर्थे। त्यो त उसले पनि भन्छन् बीबीसीमा मैले भेटाएको थिएँ भनेर। हाम्रो जङ्गम भरत जङ्गमले भनेको छन्, म बेला जाँदा बीबीसीमा भेटा त्यहाँ काम गर्थेँ भने होइन। भरत जङ्गमले त धेरै पोल खोलेका छन्। सुन्नु न, अब ड्राइभरसँग सुत्नु त के। अनि तपाईँले एउटा कुरा भन्नु त, अब्राहम लिङ्कन के दाउरा बोक्नेको छोरा ऊ हो कि दाउरा बोकेर गर्थ्यो। अब्राहम लिङ्कन भयो त होइन, दाउराको चिरेर बेच्थे त होइन, दाउरा बेच्ने मान्छे भन्ने एउटा गरिब परिवारको मान्छे। चिया बेच्ने मोदी, त्यसले पसल फल्ना पसलमा चिया बसेको थियो भनेर भन्छ। अहिले प्रधानमन्त्री 2 पल्ट भइसक्यो। अनि त्यति भए सुन्न, जिन्दगी साधु जीवन बाँचेन नि त नेपालमा। विश्वको सबभन्दा ठुलो धनी मान्छे अहिले जो छ त्यसको ग्रासरुटमा के थियो भन्नुहोस् त। त्यो तपाईँले एप्पलको उ गर्ने मान्छे, कम्प्युटरको भन्छ नि, मेरो विषय पढाइ भएन अनि मेरो धर्मपुत्र एउटा राख्यो, आमासँग पैसा थिएन, आमाले मेरो छोरा कसैले धर्मपुत्र राख्छ कि भन्यो। अनि एउटाले धर्मपुत्र राख्ने हो, तर त्यसले शर्त राखी पढाइदिनुपर्छ भनेर। अनि पढाउन यति खर्च, त्यस पछाडि उसले विषय भएन। अनि यतिसम्म उसलाई दुःख हुन्थ्यो अरे कि आइतबार त्यो चर्चमा खाना खान पाइन्छ, तर हिँडेर जानुपर्छ 5 घन्टा। अनि त्यो खाना पाइन्छ भने पेटभरि त्यहाँ खाना पाइन्छ भने हप्तामा 1 दिन मात्रै पेटभरि खान्छ, अरू दिन चाहिँ पाउरोटी खाएर बस्थ्यो अरे होइन। अनि कोकोकोलाको बोतलहरू कलेक्सन गरेर लगेर बेचेर पाउरोटी खान्थ्यो अरे त्यो मान्छे। त्यो त अब विश्वको धनीमध्ये एउटा भयो नि त पछि होइन। हो त्यो त्यसो त्यसले त्यो पहिले त्यसको लागि उनीहरूले मेहनत गर्यो, व्यापार गर्यो, अनि उसले तपाईँको प्रडक्टहरू गर्यो हो। अनि विश्वको धनी भयो। शेरबहादुर देउपा कसरी धनी भयो त? अब तपाईँले एउटा कुरा बताइदिउँ, अहिले तपाईँ बिर्तामोड जानु भने कति मान्छे धनी भएको छ नि, कारसार लिएर हिँड्छ नि। धान खेत सबैको घडेरी भयो, बिर्तामोडको धान खेत घडेरी भइसके मान्छेले ठुल्ठुलो घर बनाएर ठुल्ठुलो बिजनेस गरिरहेछन्। अब त्यो अब तैँले कसरी कमाइस् भन्दा बसी भाउ बढेको छ। अब तपाईँ देउपा आएको साल हेर्नुहोस्, उनीहरूको बुढीले जुन आइएनजीहरूमा काम गर्थ्यो उनीहरूको तलब हेर्नुहोस् होइन। उनी त विदेशमा पनि युएनमा काम गरे। जसरी त्यो केटा अहिले छ नि सागर ढकाल भन्ने, म विदेशमा यहाँ गएर कमाएँ, त्यस्तै एकपल्ट आरजु राणाले पनि सबै काम गरिसकेपछि अनि आएर नेपालमा एनजिओ खोलेर आइएनजी मार्फत विकास प्रोजेक्ट काम गरेकी। अब त्यो रिसर्च गर्ने काम कति गरेन उसले। त्यो अब त्यतिखेर के थियो भन्दाखेरि काठमाडौँको अहिले जुन ठाउँ बुढालिङ ठाउँमा उनीहरूले घर बनाएको छन्, हजुर, त्यतिखेर त्यहाँको जग्गा त कौडीको भाउमा थियो नि त। अहिले भाउ बढेको हो। त्यतिखेर किने, अब त्यो भाउ कति बढिसक्यो कति बढिस। तपाईँ हामीले जग्गा किनेको ठाउँहरू 3 दोबर भइसकेन जग्गा अहिले भाउ पहिलेभन्दा। त्यसले गर्दाखेरि अब उनीहरूले विभिन्न ठाउँमा जग्गा किने, पैसा गरे, मस्ती गरेर उडाएनन्। श्रीमतीले उसले गर्थे भएर के भने विदेशमा तपाईँ काम गर्न तपाईँ आर्मीमा मान्छे किन भर्ना हुन्छ त भन्दाखेरि एकपटक विदेश जान पायो भने वर्षभरलाई कम खेर घर बनाएर जम्मू बस्नलाई। यहाँ मैले कोही एउटा व्यक्ति इङ्गित गरेको होइन, एउटा नाम मैले भन्ने खोजेको कि मैले तपाईँले अघि भने सागर ढकाल भन्ने मान्छेले जुन त्यहाँ क्वेसन गर्यो त अन्त उसले त ऊ चाहिँ त्यहाँ बेलायतमा पढेर आएको भन्ने कुरा त उसले बुझेन होइन। त्यसले गर्दा उसले त्यस्तो क्वेसन गर्यो। म त उसको क्वेसनै गलत छ जस्तो लाग्छ। किनभनेदेखि थाहा छ अहिलेसम्म जति प्रधानमन्त्री भए त्यसमध्ये बेलायतमा पढ्ने कोही थिएन, एउटा त्यही मात्र थियो शेरबहादुर देउपा। त्यसलाई त्यो क्वेसन गर्छ भने त्यो केटाकेटीपना भयो नि त उसलाई। त्यही भएर अहिले ऊ जाँदैछ नि, मैले उसलाई ठिट्ना भन्ने गरेको छु। यो ठेट्ना म गएर के अरे उहाँ गएर उठ्छु भनेर सोसियल मिडियाले लेखिदियो के अरे गरिदियो भन्नेमा त्यो एउटा राजेन्द्र बानिया भन्नेले 100%मा उसको इन्टरभ्यू लिइदियो भन्दैमा होइन। अब तपाईँले त्यो मान्छेलाई त्यो मान्छेको पेसा के हो त भन्दाखेरि राजनीतिक उसको संस्कारै छैन होइन। युवालाई राजनीतिक संस्कार चाहियो कि तपाईँ राजनीतिक संस्कार भनेको भ्रष्टाचार गर्नु हो होइन, उद्योग कारखाना बन्द गराउनु हो होइन, महाकाली बेच्नु हो। एउटा क्वालिटीको जुन पेसामा ऊ राम्रो छ त्यो पेसा नगरेर यो रद्दीको पेसामा आउनु भनेको के भन्नु, जीवन बर्बाद गर्नु। जो राजनीति पेसामा छन् उनले देश र जनता पक्षमा काम गरेर अनि आउन बाध्य भए। बालन शाह त्यही भयो, हर्क सामङ राई त्यही भयो। अहिले आएर सागर ढकाल लगायतका तपाईँको ज्ञानेन्द्र शाही, रवि लामिछाने पत्रकारिता पेसाबाट आए। यहाँ आफै पनि गम्भीर राजनीतिक विश्लेषण गर्न थाल्नु हो भने अर्थ। सुन्नुहोस्, यहाँ नेपालमा नि तपाईँले भने राम भगवान्कै फेरि अवतार भएर आएर यहाँ शासन गरे भने पनि यहाँ टिक्न दिँदैनन्। किन यहाँ विदेशीहरूको, किन यो दुईवटा भूगोल छ नि, भारत र चीनको ठुलो भूगोलको उनीहरूको झगडाले यो ठाउँलाई प्लेग्राउन्ड बनाएका छन्। यसमा तेस्रो दुईवटा ध्रुवत्व भयो, दुईवटा छिमेकी, तेस्रो 3 ढुङ्गाको तरुल भनेर अमेरिका पनि छ। यो 3टाले गर्दाखेरि 3टा मध्ये एउटाकोतिर नलागेसम्म त यहाँ प्रधानमन्त्री हुन पाउँदैन। अहिलेसम्म भएको प्रधानमन्त्री कुनै पनि त्यो राम्रो हो त एउटा। सुन्नुहोस् न, त्यही भएर सार्वभौम देशको लागि त्यो भएर तपाईँले हेर्नुभयो भने राजा महेन्द्रले के अरे राजा महेन्द्र नराम्रो गर्न खोजेको थियो त, राजा वीरेन्द्रले नराम्रो गर्न खोजेको थियो त, तर खोइ टिक्न दियो त अनि कसले टिक्न दिएन फेरि तपाईँले बुझ्नुभएकै छ। फेरि यो सबै हेर्दा के देखिन्छ भनेदेखि
म जस्तै म सत्य कुरा बोल्न पर्छ भनेर टिक्नु र तपाईँको सुम्पिनुमा फरक छ नि त। राजनीतिमा नि सत्य बोलेर मान्छे धेरै दिन टिक्दैन। त्यो म पनि सत्य धेरै बोल्छु, त्यही भएर म राजनीति गर्दिनँ भन्छु। त्यसैले त्यो सागर ढकाल पनि धेरै सत्य बोल्दो रहेछन् कि त्यही भएर तिमी राजनीति नगर भनेको आफ्नो पेसा जे छ होइन। कहीँ कतै सागर ढकालले ढालिदियो भने के गर्ने शेरबहादुर देउपालाई? किनभने जनता परिवर्तनशील छ। सपनामा पनि ढाल्न सक्छ थाहा छैन। डाक्टर विजय सर, जनता परिवर्तनशील छन्। हिजोको दिनमा यहाँले पनि सोच्नु भएको थिएन बालन शाहले चुनाव जितेछ भनेर। जनता सहरको मात्रै परिवर्तनशील छन्, गाउँको छैन। तपाईँ विचार गर्नुहोस्। भने अर्थ डडेलधुरालाई शेरबहादुर देउपाले गाउँको गाउँमै सीमित राखिदिए। जो यो देशको सबैभन्दा बढी प्रधानमन्त्री भए, सबैभन्दा बढी सत्ता र शक्तिमा रहे, अब सबैभन्दा बढी सबै कुरो गरे। महाकाली बेचे। भने अर्थ एउटा कुरा राम्रो काम त मैले सम्झिन सकिनँ। त्यस्ता व्यक्तिले आफ्नो सुन्नुहोस् न, महाकाली बेचे भन्नुभयो नि, महाकालीलाई पारित गर्नुपर्ने थियो नि संसदबाट। जस्तै एमसिसी पारित गर्यो नि त। 3-3 चोटि लगे यसले। जसरी आज राष्ट्रपतिलाई तपाईँको नागरिकता विधेयक नेकपा एमाले सपोर्ट नगरेको भए त्यो विधेयक पारित हुन्थ्यो महाकालीको। अनि मैले केपी ओलीलाई त अर्को दोषी देख्छु नि। त्यहाँ त म आउँदैछु नि। तपाईँले रोक्न सक्थ्यो नि। जसरी अहिले नागरिकता रोकिरहेछन् राष्ट्रपतिले, त्यसरी उसले पनि रोक्नु पर्थ्यो नि त, है त। तर यस्तो छ नि त, अहिले प्रविधिको जमाना आएको छ। प्रविधिलाई प्रयोग गरेर जितेका पनि छन्। केही उदाहरण छ, काठमाडौँ महानगरपालिका जस्तो महानगरपालिकामा 20 हजार बढी मतले चुनाव जित्यो। काठमाडौँमै थियो र बालेले जित्यो। तर त्यही लौरो छाप एकजना चौधरी लाहानमा उठेको थियो। मैले भोट माग्न जाँदाखेरि त्यहाँ के भन्थ्यो भने एकजना त लौरो छापको एउटा चौधरी आएको थियो। यस्तो मिठो गरेर भोट माग्छन्, देउसी खेलेको स्टाइलले भोट माग्छन्। भोट त दिनुपर्ने त्यसलाई हो, तर यहाँ के त्यो मान्छे चिनेकै छैन भनेर त्यसलाई भोटै दिएन मान्छे। जमानत जब्त हो। तर मान्छे भन्थे त्यसको भोट माग्ने तरिका। त्यसैले जनता शिक्षित हुन्छन् भनेर आफ्नो जिल्लामा जनतालाई शिक्षित नबनाएको हो नि त प्रधानमन्त्री शेरबहादुर देउपाले। त्यो होइन। फेरि त्यो त के हो भने तपाईँले भन्नु भने पहिले त त्यहाँनिर अहिले सबैभन्दा बढी एनजिओहरू भएको जिल्ला कुन हो भने डडेलधुरा आउँछ। एनजिओ चलाउने प्रधानमन्त्री पत्नी छिन् अनि त्यही त होइन। अरूले पनि चलाएका छन् त्यहाँनिर। एमाले पनि चलाएको छ, काङ्ग्रेसले चलाएको छ, माओवादीले चलाएको छ। प्रत्येक घरमा एनजिओको बोर्ड देखिन्छ हेर्दाखेरि त्यहाँनिर, होइन। म त त्यो ठाउँमा 3-4पल्ट पढाउनु गएको त्यहाँको स्वयंसेवकहरूलाई। पढाउन गएको कारणले पनि मलाई त्यहाँको बारेमा वातावरण थाहा छ। मैले त्यहाँ के देखेको छु भनेदेखि जो ब्रान्डेड काङ्ग्रेस छ त्यो त काङ्ग्रेस भइहाल्यो, जो एमाले छ त्यो एमाले रहन्छ, जो माओवादी छ त्यो माओवादी रह्यो। तर बाँकी रहेको स्वतन्त्र जति हुन्छ नि, राप्रपा भयो। स्वतन्त्र जति पनि छ नि भोट 70% जति 80%, 20% मात्रै कुनै पार्टीमा लागेको छन्। तर 80% त न्युट्रल छ मान्छे। ती 80% सबै के छ भनेदेखि नि हट कम्तीमा प्रधानमन्त्री भएर अलिकति विकास त गरिदिएको छ भने त्यसलाई प्रधानमन्त्रीको जो क्यान्डिडेट हुन्छ नि त्यसलाई मान्छेले भोट दिन्छन् क्या त्यहाँनिर। अनि त्यो सबै आम पब्लिक जस्तै तपाईँले चितवन हेर्नु। अनि के को लागि प्रधानमन्त्री बनाउने के जस्तै रेल काट्नलाई प्रधानमन्त्री बनाउने नेपाली जनताले हो। सुन्नु एउटा कुरा भन्छु, तपाईँले त्यो रियाल काट्दा भन्दाखेरि के हुन्छ नि, तपाईँले अपाङ्गता भएको फरक क्षमता भएको मान्छेहरूको तपाईँहरूले अपमान गरेको हुन्छ त्यसमा। किनभनेदेखि उनको जिब्रो काटेको, उनलाई जिब्रोमा करेन्ट लगाएको छ, जिब्रो राम्रोसँग के अरे आफ्नो फङ्सन गर्न पाउँदैन। अनि जिब्रो राम्रोसँग फङ्सन गर्न नपाउँदा अलिअलि राल चुइहाल्छ नि। अरू दिन देख्नु भएन त्यहाँ तपाईँले देख्नुभयो। अनि त्यो शारीरिक रूपमा तपाईँले त त्यो जसले उसको जिब्रोमा करेन्ट लगायो त्यसको कारणले त्यो स्थिति आयो। त्यही भएर त्यो जिब्रोमा करेन्ट लगाउने पञ्चायती व्यवस्था विरुद्ध कुरा गर्नुहोस् न तपाईँ। होइन यस्तो छ के त्यो चाहिँ उसको मैले किन तपाईँले पञ्चायत विरुद्धको कुरा गरौँ भने खल्चाङ गरेर हिँड्यो भनेमा यो हिँड्न सक्दैन भने तपाईँले पञ्चायत विरुद्धको कुरा गरिन्थ्यो, गरेको पनि हामी पनि सानो सानो आन्दोलन गरेको थियौँ होला। तर त्योभन्दा गए गुज्रेको व्यवस्था बनाए देशको के। अनि शेरबहादुर देउपाको जिब्रोमा करेन्ट लगाएर सोध्नु ठिक हो त? इन्टरभ्यू लिनु त्यसरी हो त मान्छेले बयान गर्दाखेरि? मानव अधिकार भनेको त्यही हो त, होइन नि त? त्यो कुरा त उहाँले देशलाई अझ बलियो बनाएर उदाहरणीय रूपमा आज सबैले जय जयकार गर्ने बनाउनु पर्थ्यो नि त। गरेको छ नि। अब तपाईँ प्रधानमन्त्री हुनलाई इन्डियाको र अमेरिकाकै आशीर्वाद लिनलाई प्रधानमन्त्री हुनलाई उनीहरूले करेन्ट लगाएको थिए त जिब्रोमा। उनले सुन्नुहोस्, शेरबहादुर देउपाले गरेको कामहरू तपाईँले हेर्नुभयो भने शेरबहादुर देउपाले फ्याक्ट्रीहरू बेचेको होइन। हजुर। गिरिजाप्रसाद कोइरालाको पाला बिक्री भएको। अनि उनी नेता थिए, गृहमन्त्री पनि थिए। गृहमन्त्रीले त त्यो प्रधानमन्त्री पनि उनी थिए। होइन, तपाईँले प्रधानमन्त्री उनी भएको बेला बिक्री भएको छैन। सबै बरु प्रचण्ड प्रधानमन्त्री हुँदा बिक्री भएको छ। तपाईँले जुट मिल जुन छ नि, जुट मिलमा जुन छ त्यो कृष्णबहादुर महराको पालामा बिक्री भएको छ अर्थमन्त्री हुँदा। त्यो ध्वस्त बनाए, सबै सक्यो, अनि केही पनि छैन। अब मेसिनहरू कुहिन थाल्यो, अनि त्यो बेच्नु परिहाल्यो नि। होइन, भिलगुडी कागज कारखाना त्यही भयो। मेसिन कुन थाल्यो भने त्यहाँ चुसे। अब यो के हुन्छ भने यो चलिरह्यो भने त बेच्नु हुँदैन। यसलाई पहिले 1 वर्ष बन्द गरिदिए, अनिखेर जग्गाको भाउ गरेर अलिक कबाडीमा बेचेर अनिखेर पैसा कमाउने त सबैमा कमिसन छ।
कुनै पनि यस्तो छैन जहाँ कमिसन छैन। किन्ने मान्छेलाई त्यो एउटा मेसिन हुन्छ नि सत्य बोल्ने। अनि पञ्चायतकालले देश र जनतालाई रोजगारी दिन निर्यातमुखी बनाउन खोलेको उद्योग कारखाना बन्द गराएका यो व्यवस्थाको नेताहरूको वर्णन गरिदिनु पर्ने भन्न खोज्नुभयो हजुरले? होइन, तपाईँले मैले गिरिजाप्रसाद कोइरालालाई कहिले वर्णन गरेको छैन नि त। जसले बेच्यो त्यसले गलत गर्यो। तर तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसभित्र मधेसी, जनजाति, महिला, दलित होइन यिनीहरूको कष्ट भिन्दै भिन्दै हुनुपर्छ र पार्टीभित्र उसले फरक कोटा सिस्टममा राखिदिएर सुरुवात गरेको छैन। नत्र छेत्री बाहुन मात्रै राज थियो नि त पहिले त। त्यो सुरु गर्ने नेपाली काङ्ग्रेसभित्र शेरबहादुर भयो होइन, गिरिजाप्रसाद कोइराला होइन। तपाईँले विचार गर्नु होला। त्यसैको हुँदै आएर पछि आएर अहिले नागरिकता विधेयकमा उनको जुन हठी छ र एमसिसी पनि आफ्नो बहुबलमा पास गरेर त्यो पनि राम्रो गरेको थिए। होइन, एमसिसी के छ तपाईँले भने त्यही भएर उसले भन्छ उनीहरू त प्रस्ताव गर्ने हो, सांसदहरू रोक्नु पऱ्यो नि त। के गरे सांसदहरू त? त्यो त एक्लै देउवालाई वा संसदभरि सबै काङ्ग्रेस त छैनन्। त्यो त अरू पार्टी पनि छन्। अनि ती पार्टीहरू चाहिँ के मुखेर बसेको त? सरकार प्रमुख भएको हुनाले उहाँको बढी होइन, उहाँले प्रस्ताव गर्नुभयो। किनभने उहाँले के गर्नु तपाईँलाई थाहा छ? केपी ओलीले पनि के भन्नुभएको थियो? यो पहिलेको सरकारले गरेको निर्णय हो, त्यसले मैले त्यसलाई फलोअप गर्नुपर्छ, मैले त्यसले दर्ता गर्नु पठाएको। तर यो सभामुखले गर्दैन, त्यसलाई भन्नुहोस् न भनेर भाषणै गरेको होइन त होइन। त्यो भनेको उसले इन्टरभ्यू दिएछन्। केपी राजेन्द्र लिङ्गदेनले एउटा भन्ने गरेछन् कि केपी ओलीले के भने म एमसिसीको पक्षमा छु, प्रचण्डजी विपक्षमा हुनुहुन्छ भने इन्टरभ्यू दियो नि टिभीमा मजाले। राजेन्द्र लिङ्गदेनले भन्ने गरेछन् कि यो काङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड, केपी, शेरबहादुर जति पनि नेताहरू छन् नि यिनीहरू नाम मात्रै फरक हुन्। कमल थापा पार्टी कमल थापा यिनीहरू नाम मात्रै फरक हुन्। काङ्ग्रेस, एमाले, माओवादी नाम मात्रै फरक, यिनीहरू एउटै हुन्। देशको पार्टी र देशको पक्षमा आवाज उठाउने हामी मात्रै हौँ। तर व्यवहारमा त्यही देखेछन्। जस्तै एमसिसी पास गर्दाखेरि देउबाजीले चाहिँ पास गराउन खोज्नुभयो, केपी ओलीले मौन समर्थन गरे। अहिले नागरिकता विधेयकमा त्यही छ। संसदमा त अहिले पनि केपी ओलीको धेरै सांसदहरू छन् नि, उनीहरूले विपक्षमा मत हालिदिनु पर्यो नि टोटली होइन। यी कुराहरूलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब सबै कुरामा समग्रमा के छ भनेदेखि सुशील कोइराला र के अरे केपी ओली है, सुशील कोइराला र केपी ओली हजुर प्रधानमन्त्री को भनेर चुनावमा उठ्नेवाला थियो क्या हजुर। त्यहाँ सुशील कोइराला हारे, केपी ओलीले जिते। याद छ नि तपाईँलाई? हजुर। त्यतिखेर मैले हाम्रो लीलानाथ श्रेष्ठ भन्ने तपाईँ चिन्नुहुन्छ? चिन्छ। उहाँ ओलीको पक्षको मान्छे। उहाँसँग मैले काठमाडौँ मल अगाडि ट्याक्क भेट भयो। अनि के हो, शेरबहादुर देउपाले त तपाईँहरूलाई सहयोग गर्ने होला नि त, किन देउवा र ओलीको त कुरा मिल्थ्यो। अब शेरबहादुर देउपाले यो के अरे कोइरालालाई त गर्दैनन् भनेपछि अनिखेर के कुरा भइरहेको छ भन्दाखेरि केपी ओलीले के भनेको रहेछन् शेरबहादुर देउवा त्यतिखेर उहाँको भनाइअनुसार है त। शेरबहादुर देउवालाई केपी ओलीले के भनेको रहेछन्, हामी पहिले सबैसँग राप्रपासँग अरूहरूसँग सबैसँग एक गरिसक्छौँ, अनि त्यसरी बल्ल तपाईँको चाहिँ को उठ्ने के अरे प्रधानमन्त्री भने तपाईँहरू अनि त्यो डिसिसन गर्नु। अहिले तपाईँले पनि दाबी गर्दै गर्नु होला म छोडिदिनु, मलाई पनि चाहिन्छ भन्ने उसले पनि सुशील मलाई चाहिन्छ भने कमिटीमा पटक बैठेर निर्णय नहुँदिने। अनि जब सबैसँग एमाले मिलिसक्यो, सबैलाई एमाले एग्रिमेन्ट गरिसक्यो, अनि अब ल मेरो सकियो भनेपछि अनि त्यस पछाडि शेरबहादुर देउवाले ल अब तपाईँले उठ्नुहोस् भनेर छोडिदिए सुशील कोइरालालाई। अब सुशील कोइराला उठ्ने त भयो। अब उता जान्छन् भट्छन्, हामीले एग्रिमेन्ट गरिसक्यौँ, अब फर्किँदैन भन्छन्। उता जान्छन् भेट्नु सक्यो, उता पनि हामी एग्रिमेन्ट गरिसक्यौँ, भट्दैन, कसैको बहुमत त थिएन। अनि लास्टमा के भने हारे भनेपछि कति बेलासम्म तपाईँ ल्याङ्ग्रिङ गरिराख्ने, कति बेला छोडिदिने भन्ने कुरा सेटिङ मिलाएको शेरबहादुर देउवा र केपी ओली। यी दुईटाको बिचमा गठबन्धन छैन होला र? व्यक्तिगत गठबन्धन, पार्टीगत गठबन्धन छैन, तर व्यक्तिगत गठबन्धन छ। जसले गर्दा जब केपी ओली अस्ति प्रधानमन्त्रीलाई भेट्न गए उनले भने यो विधेयक जुन छ नि नागरिकता संशोधन विधेयक, यसलाई चुनावसम्म ल्याङ्ग्रिङ गरेर यसो थाँती राखिदिनुहोस्, जनतालाई ओझेलमा पारो होइन थाँती राखिदिनुहोस् अहिलेसम्म। यति भएपछि म अरू सबै मत पाउन आफू बलियो हुनलाई यिनीहरूले जनतालाई झुक्याउनलाई, जनता आँखामा छारो हाल्नलाई गरेको रणनीति होइन। हामीलाई त जनतालाई के चाहियो, सकभर पास नहोस् भन्ने न हो, नागरिकता विधेयक पास नहोस्। नभए अहिले नै कसैले पास गरिदियो भने भोट पाउँदिनँ भोट पाउँछु भन्ने खालको राजनीति होला नि त। हो, त्यही भएर उनीहरूले यसलाई रोकिदिए। अब यसलाई रोकिदिएपछि के भने राष्ट्रपतिले दोहोऱ्याएर नगएपछि सेनाबाट हुने चलखेल पनि रोकियो नि त काललाई त। सेना हुने चलखेल पनि रोकियो, मतदाताको रोकियो, अनि फेरि हालिमुहाली गएर अर्कोपल्ट फेरि आफू प्रधानमन्त्री हुने चान्स उहाँ गेममा खेल्न पाइयो। चेस खेल्दा जस्तो त हो नि, मङ्सिर 4 गतेको गेम त शेरबहादुर देउवा र केपी ओली बिचको चेस खेलाइ मात्रै हो। को प्रधानमन्त्री हुने, अरू त सबै टेको भएर लाग्ने मात्रै हो तिनीहरूको। अब आउने चुनावमा
शेरबहादुर देउबा र केपी ओलीको चेस खेलाइ हो। प्रधानमन्त्री को हुने भन्नेको चेस खेलाइ हो। त्यसमा जसले जित्छ त्यो प्रधानमन्त्री हुन्छ। तर अरू सबै यो तपाईँले प्रचण्ड सहयोगी पात्रहरू यो के अरे तपाईँले अरू यो जुन देख्नुहुन्छ नि स्वतन्त्र पार्टीको यी सबै टेकोहरू भएर नि कसैको टेको भएर आउँछन् त्यहाँ सबै सहयोगी पात्र मात्रै भएर। यो देशमा पक्ष विपक्ष छैन। ती दुईटा पनि चेस खेलिसकेपछि ल यसपालि चाहिँ मैले जितेँ होइन त जित्नुभयो भन्ने त्यो सक्यो। बरु रोचक विश्लेषण गर्नुभयो। यो यसलाई पक्कै पनि नेपाली जनताले रुचाइदिनेछन्। म अब एउटा जल्दो बल्दो फेरि राजनीतिक यो अहिलेको परिवेशमा आएँ भने यो बालेन शाहको प्रवक्ताको रूपमा नेपाली समाचार माध्यम के अरे समाचार जगतमा यहाँलाई हेर्ने गरियो। यहाँको विश्लेषणलाई चाहिँ यहाँले गरेको समर्थनलाई साह्रै रुचाए नेपाली जनताले। मलाई एउटा कुरा भन्नु विजय सर, म आज तपाईँलाई फरक किसिमले प्रश्न सोध्दैछु। अनि त्यस्तो के काम गर्यो? एउटा डोजर लिएर गए, अगाडि लगाएको यस्तो टेको लगाएकोलाई खुसु भत्काए। नेपाली जनता कति सानो काममा खुसी हुन्छन् है। तपाईँले त्यसलाई सानो काम देख्छ। मैले के देखेको छु नि, सर्वोच्च अदालतलाई उदाङ्गो पार्ने काम उनको यो गतिविधिले गर्यो। गतिविधिले हो। सर्वोच्च अदालतले नर्विक हस्पिटलको जुन छ नि 3 दिन 4 दिन टाइम दिनु खोज्दा उसले ल्याएर स्टे अर्डर ल्याइदियो। उसले काम गर्न पाएन। पेशी कहिले भन्दैछ। बालेनले के भने अब के अरे नक्सा बनाउने काम पनि सर्वोच्चलाई दिनुपर्छ भन्ने समेत भने स्ट्याटस लेखे भने मतलब के नि सर्वोच्चले गर्दा यो ट्राफिक जाम पनि सर्वोच्चको कारणले भइरहेछ। किन स्टे अर्डर दिइहाल्छ, हामी हटाउन पाउँदैनौँ। उनीहरू त्योदेखि मतलब छैन, म आफ्नो काम हो भन्छ। आइएम द स्टेट भनेर सोध्छ कुनै न्यायाधीशहरूले। सबैले त सोध्दैन सर्वोच्च। त्यसले गर्दा सर्वोच्च अदालतलाई कुरी लगाइदिने काम बालेन कहिले सबै गतिविधिले गर्दा। म सबै अरू के हेर्दैन त्यो सानो सबै कुरा यो नै कार्यपालिका व्यवस्थापिका न्यायपालिका छुट्टा अङ्ग हो नि। त्यसमध्ये कार्यपालिका त हो नि त मेयर बालेन छ। तर यिनलाई चुनौती कसले दिएको थियो? न्यायपालिकाले दिएको हस्पिटलको नक्सा हेर्नुहुन्छ नि त्यतिकै स्टे अर्डर जारी गरिदियो। यसो इलिगल नक्सा हो के हो हेरेर बुझेर अनि स्टे अर्डर जारी गर्नुपर्छ नि त। अनि स्टे जारी गरिदियो त्यो धुलाइदियो। सर्वोच्च दोषी देखियो है त्यहाँ। अनि त्यो त मैले भने त्यो मैले एकपल्ट त तपाईँले हेर्नुभयो भने त्यही नायक फिल्ममा अनि मुद्दा हाल्न गर सर्वोच्च मेरो तेरो कति सम्पत्ति छ भन् भन्दाखेरि मुख्यमन्त्रीलाई अनि त सम्पत्ति छ नि त अदालत मुद्दा हाल भन्छ क्या। अनि अदालत मुद्दा हालेको त अस्ति एउटा मुद्दा हालेको मुद्दा पेशी नआएर हुँदै बल्ल पेशी आयो। तर त्यो जसको पेशी आयो त्यस्तो भइसक्यो क्या। मरेको 2 वर्ष भइसक्यो पेशी आयो। त्यस्तो अदालत के काम भने त्यसले त्यहाँ भन्छ नि ठ्याक्कै त्यो अनिल कपिल त्यहाँ त्यस्तो अदालत के काम भने जस्तो। अब यहाँ के छ पेशी पनि अब कहिले होला 14-15मा चाहिँ आज हेर्न भ्याइएन त्यो कुर्नुपर्छ भनेर बालेन शाहले एक्सनले गरे हो जानकारी नदिएर। त्यही हो। त्यस फेरि त कुर्नु पऱ्यो भने फेरि कुर्नुपर्छ अनि प्रवृत्ति भएर जान्छ। अनि प्रवृत्ति भएर गइसकेपछि त के भन्छ नि हाँस्छ मान्छे उसलाई त आज म कहाँ एक्सन लिँदैछु भन्ने कुरो पनि कसैलाई जानकारी गराइरहेको छैन। होइन त्यही एक दिन अगाडि भन्छन् भोलि हामी त्यहाँ जाँदैछौँ भन्छ। त्यतिखेरसम्म सर्वोच्चको स्टे अर्डर लिएर आउनु भ्याउँदैन। अनि उसले भन्छ के गर्न सक्छ उसले दादा जस्तै तपाईँले अल्फामा भोलि हामी अल्फा जान्छौँ पहिले भने हो। अल्फाकोले के भन्नु 35 दिने सूचना मैले किन हेर्नु पऱ्यो? नक्सा माग्दाखेरि नक्सा तपाईँ पनि सँग पनि छ भनिदियो होइन। त्यसो उसले त्यहाँ एउटा के भन्यो भने हामीले 35 दिन सूचना किन हेर्नु पऱ्यो? हामी त सबै कुरा ठिक छ, जरिवाना तिरिवरी मैले सबै कुरा व्यवस्था मिलाइसकेको छु, हाम्रो यो पार्किङको लागि होइन। त्यही भएर तपाईँले हामीलाई भत्काउन सक्नुहुन्न, म भोलि वकिल लिएर आउँछु तपाईँले भन्यो ठोकेर होइन। अनि उसले त हामीले मिलाइसकेको छ जरिवाना दिवरी भन्यो। अनि के रहेछ भनेर मेयर पहिले त्यहाँ फोन गर्यो नगरपालिकामा। त्यो नक्सा निकाला भने उसले फेरि त्यो पार्किङ लेखेको रहेछ नक्सामा। अनि उसलाई त रिस उठ्यो नि त ए ठग्दो रहेछ यसले त ढाँटो डनपडको देखायो। अनि त्यसले गर्दा ल्याएर लु हेर पढ यहाँ पार्किङ लेखेको छ कि छैन भनेर भत्काइदियो होइन। अब त्यो त्यसरी तपाईँले पार्किङ लेखेको छ त्यही भएर भत्काउनु 2 दिन भनेको भए उसले फेरि स्टेट ल्याइहाल्थ्यो। नगरपालिका के अरे न्यायपालिकाको त्यही छ, वकिलहरूलाई पनि अलिकति मजा आउँथ्यो, अलिअलि पैसा आउँथ्यो होइन। अब न्यायाधीशहरू पनि सबै न्यायाधीश महानगरको कार्यकारी प्रमुखलाई हाकाहाकी त डन जस्तो व्यवहार नगर होइन। तेरो कुरोमा मान्दिनँ, नक्सा मगैले किन राख्ने तपाईँ ल्याउनुहोस् न भनेर हकार्ने यो तागत कहाँबाट आउँछ हौ नेपालको व्यवसायीहरूलाई? देखिहाल्यो नि त्यो त जब महेश बस्नेतले बोले महेश बस्नेतको ब्याकअप थियो त्यही भएर उसले बोलेका थिए भन्ने कुरा देखियो नि त। महेश बस्नेत ब्याकअप थियो तर महेश बस्नेत माथि नै जब मान्छे जाइ लागे त्यसो भए त्यसको त होसबास उठेको होला अहिले। त्यो त अब होइन किनभने त्यो मान्छेले हुन त अब के म यो ठुलो अझै पनि भन्ने होला भन्नु त। तर सामाजिक रूपमा त ऊ त बहिष्कृत भयो नि त। अब बहिष्कृत भएको जस्तो देखियो होइन। जतिसुकै चिल्लो कारमा हिँडे पनि मान्छेले त गरेर भनिदिन्छ नि, मान्छे त काम छैन भनिदिन्छ नि। देखेको त कामै रहन्छ बेला बेलामा यस्तो विवाद आइरहेको छ। मैले किन मैले त्यो मान्छेको पुरानो ब्याकग्राउन्ड त हेरेको थिइनँ
किन म पहिले जसरी बालेन शाहलाई पुरानो भन्नु पुरानो ब्याकग्राउन्ड थाहा पाएँ उसको त त्यो दिनको घटनाबाट मात्रै मैले थाप विश्लेषण गरेँ उसको बोलीबाट गरेँ हो नि त नत्र ऊ पहिले सज्जन थियो कि होइन उसको पुर्खौली सम्पत्तिको अनुसार त बनाएको हो कि त्यो दम्भ के कारणले देखाएको होला के हामी अब सकिँदैछौँ यो स्वतन्त्रहरूको कारणले भन्ने डरले देखायो त्यो होइन उसले चाहिँ के भने सबलाई 1 करोडको ट्याक्स तिर्छु भन्ने मान्छेले चन्दा नेताहरूलाई चन्दा बाँडिहाल्छन् डनहरूलाई चन्दा हप्ताबार दिन्छन् होइन त्यसो भएपछि के भने यी डनसनलाई यहाँ के भने कुन्नेले मुण्डले लगाएर सबैलाई ठिक लाउने प्रहरी समाजलाई दुःख दिने सक्ने हैसियत भएका मान्छेहरूले कानुन प्रभावित गर्न सक्ने हैसियत भएको यो मान्छेले जे पनि गर्न सक्छु भनेर जुन सोचिरहेको थियो नि त अब पहिलेदेखि सूचना निकाल्छन् अनि आउँछ एउटा प्रहरी त्यसलाई यसो अलिकति दानापानी दियो भने खाममा हालेर मानेर गइहाल्छ हस् हजुर ती अल्फा बिटाको साउ र बालेनमा 2 प्रकारको डन प्रवृत्ति देखियो अलिकति यसलाई अलिकति फरक दृष्टिकोणले हजुरको विश्लेषण मैले चाहेँ एउटा चाहिँ पावरलाई दुरुपयोग गरेर नेताहरूको प्रयोग गरेर फेरि तपाईँलाई गलत गर्नु सुन्नु तपाईँले के नि बालेनको कुरा गर्नु भने नेताका दुरुपयोग गर्नु बालेनले किन गर्नु पर्यो भने मैले तपाईँ अघि प्रश्न होइन मेरो प्रश्न सकेको छैन एकै सुनिदिनु होला अल्फा बिटाका साउले चाहिँ पावरलाई सरकारको दुरुपयोग गरेर शक्तिको दुरुपयोग गरेर डनगिरी देखाए उनी अपराधी प्रवृत्तिबाट डनगिरी देखाए भने यिनले न्यायलाई तपाईको एस्टाब्लिश गराउनलाई चाहिँ यिनले आफ्नो डन प्रवृत्ति देखाए एकअर्कालाई डन भन्ने खालको आरोप प्रत्यारोप देखियो यहाँ यथार्थमा हिरो चाहिँ बालेन भयो नि है होइन यस्तो छ हिरो उनको ड्युटी हो गरे हिरो बनाउने पनि हुँदैन हामीले किन उसलाई 5 वर्ष जनताले भोट दिएर पठाएका छन् काम गर्नलाई उनले काम गरे भने ऊ हिरो भयो होइन उनले आफ्नो ड्युटी पुरा गरे म क्याम्पसमा पढाउँछु क्याम्पसमा मैले पढाएँ भने मैले पढाएँ ठुलो काम गरेँ भन्ने हुँदैन मेरो तथ्यको लागि मैले केही पाइरहेको छु केही भत्ता पाइरहेको केही तल पाइरहेको छु त्यस्तै उसले पनि नगरपालिकाबाट केही त पाइरहेछ होइन जनताले पठाएको सेवा गर्नु सेवा गर्छु भनेर गएको छ एप्लिकेसन हालेर भोट पाएर गएको छ भनेपछि ऊ हिरो भएको होइन तर उसलाई त्यो गतिविधि गर्न बाध्य पार्ने चाहिँ सर्वोच्च अदालत नै हो सर्वोच्च अदालत हो नत्र त्यसरी एक्सनमा त्यति रिजिड भएर जानुपर्ने अवस्था हुँदैन अनि उसलाई यो लेभलको एग्रेसिभली जनताको पक्षमा काम गर्न न्यायको पक्षमा काम गर्नलाई चाहिँ अलिअलि हर्क साम्पाङ राईले पनि होइन मलजल गराएका हुन् होइन हर्क साम्पाङले चाहिँ के गर्यो भनेदेखि हर्क साम्पाङले काठमाडौँ आएको बेलामा उनले फोहोर देखे उनले जुन बेला फोहोर देखे त्यतिखेर म पनि त्यो फोहोरको अगाडि त यस्तो झन्डै भमिटो आँटेको थियो नि ठिक भन्ने भयो अब युवाहरू आउँछन् बाहिर भने युवासँग आयो हेर्नुहोस् युवासँगले फोहोर पनि फ्याल्यो युवासँगले वनचरा डाँडामा लगेर फोहोर फ्यालेको होइन यति उति कता एडजस्ट गर्यो होइन आखिर ठाउँ त रहेछ नि त एडजस्ट गर्ने वनचरा डाँडा नलग्दा पनि फोहोर त एडजस्ट भयो अब मैले युवा सङ्घले गरौँ भन्ने बित्तिकै मेरो दिमागमा यसमा महेश बस्नेतको पनि सहयोग छ महेश बस्नेतलाई धन्यवाद समेत मेरो मनले कल्पना गऱ्यो है त्यतिखेर कोही क्वेसन सोध्न आएनन् त्यतिखेर मैले तर युवा सङ्घलाई धन्यवाद मैले भनेको थिएँ त्यतिखेर तर के देख्यो भनेदेखि त्यो युवा सङ्घले त्यति गर्दै युवा सङ्घ किन गयो त भन्दाखेरि त्यो के अरे हर्क साम्पाङको कुरा स्ट्याटसबाट लुन त हामी गरौँ भन्ने आयो अरू पनि जनतालाई प्रभावित पार्नलाई गएका हुन् गरेको त्यही त काम गर्न गएका होइनन् मनदेखि गएको होइनन् तिनीहरू होइन गएको त्यो पनि उसले भने गए मनदेखि गएकै भन्दाखेरि यत्रो फोहोर उठाएको छन् सबभन्दा खतम कुरा त फोहोर हो नि त त्यो पनि उठाएको छन् त्यसले गर्दा उनीहरूलाई युवा मनदेखि थिए भने युवा सङ्घका निवर्तमान अध्यक्ष महेश बस्नेतले फेरि बालेन शाह विरुद्ध त्यसरी खनिनुपर्ने आवश्यकता त थिएन बालेन शाहको विरुद्धमा 2 दिन अगाडिदेखि बालेन शाहले सुरु गरेको हो नि तर उनी खनिएका थिएनन् तर जब अल्फा बिट्टामा गए त्यसपछि खनिए भनेपछि त्यो साउलाई चाहिँ एमालेको वा महेश बस्नेतको संरक्षण रहेछ त्यो त देखिहाल्यो नि उसले आफ्नो के अरे केपी ओलीसँग बसेको पारिवारिक फोटो हालेको छ अनि त्यस पछाडि आएर माधव कुमार नेपालसँग पनि बसेको पारिवारिक फोटो हालेको छ त्यस पछाडि त्यो हाम्रो महेश बस्नेतसँग बसेको पारिवारिक फोटो पनि के अरे 2 जना बसेको फोटो पनि हालेको छ यी सबै कुरा हेर्दाखेरि उनीहरूसँग नजिक हो जसले 1 करोड ट्याक्स तिर्छ त्यसले उनीहरू पनि केही व्यवस्था गरेको हुनसक्छ केही कति एङ्गलबाट चुनाव खर्च त्यही भएर मैले के भने जुन व्यापारिक सङ्घ संस्थाले चुनाव खर्चहरू दिन्थ्यो त्यो समस्या पर्दा नबोले कहिले बोल्ने महेश बस्नेतले कहिले बस्ने मिन कुमारले कहिले बोल्ने जसले खर्च दिन्छ वर्षभरिको चुनाव खर्च यताउता खर्च जुन निकायबाट प्राप्त हुन्छ त्यसलाई समस्या परेको बेलामा बोल्देऊ भने उनीहरूले फोन गरेपछि मलाई यस्तो पर्यो नबोल्ने त्यही भएर तर अरूलाई पर्दा किन बोलेनन् त्यही भएर पुरा त्यही गरिब जनताहरूको पक्षमा बोलेको देखिएको छैन पछिबाट बोले थपे पारि होइन तपाईँ जस्तै तपाईँले परराष्ट्र मन्त्री भइसकेको ग्यावाली छ नि जुन प्रदीप ग्यावाली होइन प्रदीप ग्यावालीले बालेनको ठिक हो जुन पार्किङ हटाएर गर्नु ठिक हो तर गरिब व्यापारीहरूको पनि समस्या हेरिदिनुपर्छ है भन्ने एङ्गलबाट बोले नि त उसले यस्तो भयो नि त अब सामाजिक सञ्जालले धेरै ठुलो प्रतिनिधित्व गर्छ कि जनता कता के पक्षमा छन् भनेर त्यो देखेपछि बोलेका हुन् कि बा
त्यही त बोल्यो भने फेरि आफू पनि जसरी एमाले सक्यो जस्तै धरानको केसमा पनि हक सम्मान राई विरुद्ध एमाले नै खनियो सुन्नु है अब यहाँ पनि एमाले नै हो नि महेश बस्नेत खनिनु भने त एमाले खनिनु हो ल है देशैमा बढारेर जाने भयो भनेर गेवालीजीले चाहिँ त्यसलाई थामथुम पारेको हुन् कि बा त्यो सिङ्गो एमाले खनिएको होइन भनेर सदेश गइहाल्यो नि सिङ्गो एमाले खने अनि अब यसले सबै बिगार है अब म बोलेर सपार्छु भनेर सब बोले गेवालीजीको आफ्नै विशेषता छ हेर्नुहोस् है उहाँ कहिले पनि एग्रेसिभ बोल्नुहुन्न होइन उहाँको बोल्ने लक्षण चाहिँ एउटा के भन्छ अरे नि अलिक बौद्धिक व्यक्तित्व पनि हो क्या हेर्दाखेरि पढाइ कम भए पनि तर बौद्धिक व्यक्तित्वको रूपमा उहाँलाई देखिन्छ कहाँ गेवालीजी कहाँ त्यो अब महेश बस्नेत कुरै नगरौँ किनभने जब गेवालीजीको कुरा आउँछ गेवालीजीको कुरा ध्यानपूर्वक सुनिन्छ महेश बस्नेत बोल्न थाल्छ एकछिन चुप लाग्नुहोस् न तपाईँ भन्नुपर्ने स्थिति आउँछ क्या के गर्नु होइन यो सवालमा त अब काठमाडौँ महानगरपालिकाको उपमेयर स्वयं पनि एमालेबाट निर्वाचित हुनुहुन्छ उहाँले पनि बालेन शाह सहयोग हुनुहुन्छ उनको पक्षमा छु भनेर एउटा जवाफ दिनुभएको छ त्यसले पनि टिमले नै सहयोग गरेको त्यही भएर बालेन शाहले गलत गरेको भए त म पनि गलत गरेँ भनिहाल्थेँ नि तर बालेन शाहलाई यसरी एक्सनमा ओर्लिनु यसरी यो ठाउँ जानु भन्ने कुरो त सायद सबै हेका वा ज्ञान थिएन होला मीरा चौधरी सायद डिआइजी मीरा चौधरी होइन नाम त्यही त उहाँ मीरा चौधरी जस्तो वीरगञ्ज ठाकुरम क्याम्पसमा पढ्या हो म पनि त्यहीँ पढ्थेँ हामीमध्ये एक ब्याच तल हो होइन उहाँको हामीसँग हाम्रो ब्याचको साथीहरूसँग उसको साथी थिए होइन बालेन शाहको सबैभन्दा ठुलो सहयोगको रूपमा त मीरा चौधरी देखियो नि त खेलाडी पनि हो हकी पनि हो होइन उहाँले राम्रो काम म त त्यो उहाँको कामको प्रशंसा गरेको छु कि बालेन शाहले मीरा चौधरी डिआइजीकै आइडियालाई उनले फलो गरेर अगाडि बढेको उसले बताइदिएको यहाँ यस्तो छ यहाँ यस्तो छ यहाँ यस्तो बैठकको फोटोहरू भाइरल भयो नि त पछि भिडियोहरू किन पर्दा पछाडिको हिरो मीरा चौधरी हो पर्दा पछाडि भन्दा पनि तर प्रत्येक एक्सनमा उनी देखेको छ आफै देखेको छ बालेन शाह सँगसँगै मीरा चौधरी नदेखे भए त त्यो महेश बस्नेतका कुण्डली मुण्डली आइहाल्थ्यो नि त्यहाँनिर फेरि आइहाल्थे त्यो तिनीहरूको कुण्डली मुण्डलीलाई रोक्ने नै मीरा चौधरी हुन् हो त कति ठाउँमा त भनेपछि अप्रत्यक्ष रूपमा गृहमन्त्रीको पनि सहयोग छ यसमा मीरा चौधरी डिआइजी आउनु भनेको गृहमन्त्रीलाई नसोधिकन आउँछ कस्तो कुरा हुन्छ ओहो बडा नयाँ खुलासा भयो जस्तो लाग्छ मलाई यो मिडियामा भने अर्थ गृहमन्त्री आफै पनि यसमा लागेर ल है अब यो चाहिँ तिमी गर हामी सहयोग छौँ भनेको अवस्था देखियो हो तपाईँहरूले जे गर्नुहुन्छ राम्रो काम गर्नुहुन्छ तपाईँको ब्याकग्राउन्ड तपाईँलाई हामीलाई थाहा छ तपाईँले फल्ना ठाउँमा अहिले तपाईँले मीरा चौधरी कति पहिले गरेको राम्रो कुराहरूको खुब प्रशंसा भइरहेछ नि त अहिले यो सबै कुरा राम्रो देखिसकेपछि तपाईँले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ तपाईँ अगाडि बढ्नुहोस् हाम्रो साथ छ भनेपछि त को अगाडि बढ्यो फेरि आरोप त फेरि बालेन शाहलाई नि यो काङ्ग्रेसको आदेशमा एमालेलाई विध्वंस पार्दै हिँडेको भन्ने कुरा पनि आउन सक्छ आएको पनि छ जस्तो के हुन्छ भने नेपाली काङ्ग्रेसले के अरे माओवादीलाई पेल्नलाई गराएको भन्नु तपाईँको जुन कुरा छ नि त्यो सरासर गलत किन भनेदेखि मिन कुमार विश्वकर्माले त फेरि यो अराजक गर्यो बालेनले भने बोले अराजक गर्यो भने भनेको छ नि फेरि के भनेछ भने त्यसो भए त गृहमन्त्रीलाई गोली हान्ने आदेश छ तर्साउने प्रयास पनि गरेको छ त्यसमा मैले भने गृहमन्त्रीलाई बदनाम गर्ने काम नगर न सूचना पहिले पढ मिन कुमारजी भने क्या मैले सूचना पढ्नु पऱ्यो नि त 35 दिने हजुर उहाँले व्याख्या गरेको कुरा र त्यो सूचनाको एङ्गल फरक छ क्या 35 दिन सूचनामा त्यो पार्किङ गरेको मात्रै हटाउने भनेको छ क्या त्यहाँ तर यिनले चाहिँ अब थप्नु पऱ्यो भने कुनै भत्काउनु पऱ्यो भने अनि त्यो नक्सा पास गर्ने एउटा नियम छ उसले इन्टरभ्यूलाई बोलाउनु पऱ्यो सूचना काटेर उसको इन्टरभ्यू लिनु पऱ्यो अनि जरिवाना गर्नु पऱ्यो अरे भनेर भन्छन् क्या अनि त्यो सिकाउँछन् उसलाई कानुन सिकाउँछन् अब बालेनलाई हेर्नु अब आफूले चाहिँ माखो गरेको छैनन् खालि बोल्ने मात्रै काम छ काम व्यवहारमा केही गरेको छैनन् अर्कालाई कानुन पढाउँछन् लाग्छ कि उनी नै न्यायाधीश हुन् जस्तो गरेर अब बालेन शाह र अब मीरा चौधरीलाई के सन्देश छ यहाँलाई त मैले भने नि अब मिडियामा अहिले यो कामको चाहिँ प्रवक्ताको रूपमा हेरेको छ सारा रुचाउँछन् अब विजय मिश्राले के बोल्छ आज के बोले खोजीको एउटा विषय भएको छ अब यहाँहरूले चाल्ने कदम के हुन्छ अमेरिकन एमएसीले पनि रोड नै मिचेर ल कति मिटरै मिचेर चाहिँ त्यो पर्खा लगाएको भन्ने कुरा आएको छ धेरै एमएससीले त्यही गरेको भन्ने कुरा आएको छ यो ठुलो ठाउँहरूमा एक्सन गर्न सक्छन् अब सुन्नुहोस् है किनभनेदेखि कानुन जहाँ मिचिएको छ त्यहाँ उनीहरूको आँखा पर्छ अहिले त मैले तपाईँलाई अघि भन्छु है मीरा चौधरीले यहाँ ट्राफिक जाम किन हुन्छ त भने ट्राफिक जाम किन हुन्छ त भन्दाखेरि यो ठाउँमा पार्किङको सुविधा लिएका छन् तर तिनीहरूले त्यसलाई गलत युज प्रयोग गर्छ र बाहिर भन्छ त्यही भएर त्यो यस्तो हुन्छ भनेर भनिसकेपछि पेटमा हिँड्ने मान्छे कहिलेकाहीँ रोडमा हिँडेर हुनुपर्ने यस्तो अवस्था छ यी सबै कुरा गरिसकेपछि जुन त्यसो गरौँ त भनेर वकिलहरूसँग सल्लाह गरेँ
वकिलहरूसँग सल्लाह गरे यो यसरी सूचना निकाल्नु यसरी गर्न मिल्छ भने भनिसकेपछि उनीहरू सूचना निकाले। नत्र त बालेन डन भएको भए सूचनै ननिकालिकन गएर फोडेको भए चाहिँ बालेले पनि डन प्रवृत्ति गर भन्थेँ मैले। तर 35 दिनको सूचना निकाले 31 दिन गएर गरेको छैन नि, 20 दिनमा गएर 35 दिन सकाएर 38 दिन 39 दिनमा भइसक्यो गएर गएको छ। त्यो पनि पहिले मार्किङ गराएको छैन होइन। यी सबैले गर्दाखेरि सबै नियम प्रक्रिया पुरा गरेर गरेका छन्। त्यो नियम प्रक्रिया ट्राफिकको डिआइजीलाई पनि थाहा छ कसरी हटाउनुपर्छ भनेर, र त्यो उसलाई पनि थाहा भएको र उनलाई पनि सल्लाहकार छन् नि वकिलहरू। मीनबहादुर विश्वकर्मालाई मात्रै थाहा छैन कानुन, बरु उसलाई थाहा रहन्छ होइन। अराजक उसले गरेको सबै कुरा राजक हुने अनि अरूले गरेको चाहिँ अराजक हुने त्यस्तो प्रवृत्ति हुन्छ। म मात्रै, मेरो पार्टीले मात्रै गर्न सक्छ, म मात्रै गर्न सक्छु, म मात्रै जान्ने हो, मैले बोल्यो भने हल्लिन्छ भन्ने स्टाइलले बोले क्या त्यो महेश बस्नेत र उसले। त्यसले गर्दाखेरि यिनीहरूको मैले विरोध गरेको थियो। उसको विरोध व्यक्तिको विरोध गरेको होइन, फेरि मीन कुमार भन्ने व्यक्तिको विरोध गरेको होइन मैले, महेश बस्नेतको उनीहरूको व्यवहारको विरोध गरेको। कुनै पनि मान्छे मेरो के छ न, पोजिटिभ डिसिप्लिन थ्योरीमा के हुन्छ भने नि, हामी त टिचर हो नि त, पोजिटिभ डिसिप्लिन थ्योरीमा किन कुनै पनि विद्यार्थी त्यो व्यक्तिगत रूपमा सही र गलत हुँदैन। यसरी काम सुन उसको व्यवहार सही र गलत हुन्छ। त्यस्तै महेश बस्नेत र मीन कुमार विश्वकर्मा दुवै व्यक्तिमा खराब छैन, तर उनीहरूको व्यवहार खराब छ। केही व्यवहार राम्रो छ, केही व्यवहार राम्रो थियो, म प्रशंसा पनि गर्थेँ। तर यसपालि जुन किसिमको बालेनले गरेको कुरामा जुन किसिमको खराब व्यवहार देखाए, अवरोध गर्न खोजे, रोक्न खोजे, धम्की दिए, खराब व्यवहार देखाए, त्यो खराब व्यवहारलाई सच्याउनु पर्छ भनेर मैले बोल्दाखेरि मलाई प्रवक्ता भन्नु त गलत हो नि त फेरि। किनभने मैले आफै भन्दैछु फेरि, यदि महेश बस्नेतले यो नबोलिदिएको भए भौतिक पूर्वाधार विकास यति राम्रो गरेका थिए, उनको घर अगाडि गएर मोटरसाइकल लगेर टक्क 2 मिनट हेरेको छु घर अनिखेर ठुलो राष्ट्रिय झन्डा टाँगेको छ हेर्नुहोस् घरमा परेबाट देखिन्छ। म त मन्त्री भइसकेँ क्या भने होइन, पहिले एकपल्ट मन्त्री भएको थिएँ, अनि अब राष्ट्रिय झन्डा राख्दाखेरि त मन्त्री भएको होला नि भन्ने, केही ठुलो पद पाएका छन् छैनन् भन्ने, सांसद मात्रै हो भनेर अनि एकपल्ट खिसिक्क पनि भयो। त्यसो भए मैले के सोचेँ भने तर विकास यो बाटो कसले यसरी राम्रो बनाए, सब महेश बस्नेत ल राम्रो गरेको रहेछ, विकासको लागि प्रेमी रहेछन्, यिनलाई फेरि चुनाव उठेर भोट माग्न आउनु पऱ्यो भने आउनु पर्ला बरु म भनेर म सोच्दै छु। तर 3 दिनदेखि अब के भन्छ यस्ता मान्छे पनि भोट यी त म त भन्थेँ पहिले यसलाई के भन्थेँ, कुनै के डन अरे भन्थेँ, कुनै के भन्थेँ, म त हल्ला सुन्थेँ होइन, होइन होला राम्रो काम गरेछ भन्थेँ। अब त जति छिप्पिँदै गयो झन् अल्ला रे पाना छैछ, भाटगिरी नगर भन्छु म चाहिँ क्या। एमालेलाई सकाउने काम नगर भन्ने भइहाल्यो नि, किनभने राम्रा काम गर्नेलाई रोक्न खोज्यो भने त होइन, एमाले सिङ्गो सकिँदैन हेर त्यसले, किनभने एमालेको उपमेयर खम्बा भएर उभिएकी छिन्, उपले राम्रो काम गरेकी छिन्, एमाले सकाउने काम उनी आफू चाहिँ आफ्नो क्षेत्र नम्बर 2 हरेको। अब त पनि मैले रट्न आँटिसकेँ होइन, भक्तपुरको क्षेत्र नम्बर 2 बाट अब चाहिँ उनलाई जिताउनु भनेको चाहिँ त्यहाँको नागरिकहरूले न्याय गर्दैनन् भन्ने कुरा बुझ्नु पर्यो। ओहो, हस् डाक्टर साहब, आजको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। जय नेपाल आमा।